नेपाल नागरिक उड्डयन प्राधिकरणले धेरै ठूलो संख्यामा विज्ञापन सार्वजनिक गरेको छ र यदि तपाईहरुले यो विज्ञापनमा एप्लाई गर्न चाहनुहुन्छ नि कृपया भिडियो पूरा हेर्नु होला। तपाईहरुले कसरी एप्लाई गर्न सक्नुहुन्छ सम्पूर्ण डिटेलमा मैले यो भिडियो अन्तर्गत तपाईहरुलाई जानकारी गराउने छु। अब तपाईहरुलाई सूचना स्क्रिनमा देख्न सक्नुहुन्छ मिति 2078 सालको 11 महिना 13 गतेको दिन यो विज्ञापन सार्वजनिक गरिएको छ र यदि तपाईहरुले यस विज्ञापनमा एप्लाई गर्न चाहनुहुन्छ भने आजको 21 दिनभित्रमा तपाईहरुले एप्लाई गरिसक्नुपर्नेछ र एप्लाई तपाईहरुले अनलाइनकै माध्यमबाट गर्नुपर्नेछ र लिंक तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुलाई एप्लाई गर्नको लागि अनलाइन एप्लिकेसनको लिंक मैले भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गरेको छु। तपाईहरुले त्यहाँबाट आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि ब्राउजरलाई प्रयोग गरेर एप्लाई गर्न सक्नुहुन्छ र तपाईहरुले विज्ञापन तल देख्न सक्नुहुन्छ कुन कुन पदको विज्ञापन सार्वजनिक गरिएको छ। पद तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, प्रबन्धक पद भनेको छ, उपप्रबन्धक पद भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, विभिन्न पदहरू यहाँनिर सार्वजनिक गरिएको छ। विज्ञापन धेरै ठुलो संख्यामा रहेको छ, तपाईहरुले आफ्नो शैक्षिक योग्यताको हिसाबमा यस विज्ञापनमा एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईहरुले प्रबन्धक पदको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरुको शैक्षिक योग्यता मान्यता प्राप्त शैक्षिक संस्थाबाट कुनै विषयमा स्नातक तह वा सोचरको उत्तीर्ण गरेको हुनुपर्नेछ। तपाईहरुले आफ्नो शैक्षिक योग्यताको हिसाबमा आफ्नो पदलाई सेलेक्ट गरेर तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ र तपाईहरुले एक विज्ञापनभन्दा बढी पनि एप्लाई गर्न सक्नुहुन्छ। तपाईहरु महिला पुरुष दुवैजनाले यहाँनिर यिनै विज्ञापनमा भाग लिन सक्नुहुन्छ जुन तपाईँले विज्ञापन यहाँनिर देख्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यस सम्बन्धी कुनै पनि थप जानकारी चाहिएमा कृपया तल दिएको कमेन्टमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र अब तपाईँले तल अन्य जानकारी पनि देख्न सक्नुहुन्छ। दरखास्त दिने स्थान भनेको छ नेपाल नागरिक उड्डयन प्राधिकरणको वेबसाइट जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट तपाईँहरूले एप्लाई गर्नुपर्नेछ र लिङ्क भिडियोको डिस्क्रिप्सनमा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले एप्लाई गर्दा यस विज्ञापनको दरखास्त दस्तुर कति लाग्छ त? तपाईँहरूले यहाँनिर दरखास्त दस्तुर देख्न सक्नुहुन्छ। दरखास्त दस्तुर बापत भनेको छ 9 र 8 तहको लागि 1600 भनेको छ, त्यसै गरेर 7 र 6 तहको लागि 1200 भनेको छ र 5 र 4 तहको लागि 600 जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यदि तपाईँहरूले एक विज्ञापनभन्दा बढी एप्लाई गर्नुहुन्छ भने तपाईँहरूले थप 50% हिसाबमा तपाईँले दरखास्त दस्तुर बुझाउनुपर्नेछ। अब तपाईँहरूले अनलाइन मार्फत दरखास्त दिनेर दस्तुर बुझाउने विधि भनेर तपाईँले यहाँनिर सम्पूर्ण डिटेल प्रोभाइड गरेको छ। तपाईँले अनलाइनकै माध्यमबाट एप्लाई गर्नुपर्नेछ र तपाईँले एप्लाई गर्दा सबैभन्दा पहिला तपाईँले त्यहाँनिर रेजिस्टर गर्नुपर्नेछ। यदि तपाईँहरूले पहिले नै रेजिस्टर गरिसक्नु भएको छ भने तपाईँले लगइन बटनबाट लगइन गरेर तपाईँले यस विज्ञापनमा एप्लाई गर्न सक्नुहुन्छ र दरखास्त दिने अन्तिम मिति भने तपाईँले तल डेट देख्न सक्नुहुन्छ, मिति 2078 सालको 12 महिना 3 गतेसम्म तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले डबल दस्तुर पे गर्नुहुन्छ भने तपाईँले त्यसको थप 7 दिनसम्म पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ र दरखास्त दिने मिति भने तपाईँले तल सम्पूर्ण डिटेलहरू प्रोभाइड गरेको छ र त्यसै गरी तपाईँलाई अन्य जानकारी पनि यहाँनिर प्रोभाइड गरेको छ। र अब तपाईँले यस विज्ञापनमा एप्लाई गर्नको लागि तपाईँको उमेर कति हुनुपर्छ त? सहायक स्तरको लागि उमेर भनेको छ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ र अधिकृत स्तरको लागि तपाईँहरूको 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ र महिला र अपाङ्गको लागि 40 वर्षसम्मको पनि एप्लाई गर्न सक्नुहुन्छ र त्यसै गरी तपाईँलाई यहाँनिर अन्य जानकारी पनि प्रोभाइड गरिएको छ। र तपाईँले यदि यो सूचनालाई डाउनलोड गरेर आफ्नो मोबाइल फोनमा क्लियर रूपमा हेर्न चाहनुहुन्छ भने कृपया तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क प्रोभाइड गरेको छ, तपाईँले त्यसमा क्लिक गरेर यस सम्बन्धी सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ।